दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम जनपेक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम जनपेक्षाको यो विशेष अङ्क तयार गर्न आज हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिका वार्ड नम्बर 11 आएका छौँ। यहाँ किन आएका छौँ भन्दा वार्ड नम्बर 11, 12 र 13 यहाँ बाढीको समस्या निकै देखा पर्ने हुन्छ। जब बर्खा लाग्छ, जब पानी पर्छ, तब का यहाँका जनताका रातहरू अधुरा र अपुरा हुने गर्छन्। कारण एउटै हो, बाढी कति बेला गाउँ पस्छ भनेर मनमा चिसो पस्ने गर्छ। हुन त यस क्षेत्रले थुप्रै नेताहरू जन्माएको छ, थुप्रैलाई मन्त्री पनि बनाएको छ, तर यस क्षेत्रले नेता त जन्मायो, तर ती नेताले यो गाउँ समाज कहिले बनाउने प्रश्नवाचक चिन्ह खडा छ। आउनुहोस् यहाँ आएका विभिन्न जनताहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दर्शकबिन, आज हामी भीमदत्त नगरपालिका वार्ड नम्बर 11 आएका छौँ। यहाँ विभिन्न स्थानीयहरू आउनुभएको छ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। बुवा नमस्कार। नमस्कार। हजुरको नाम? मेरो नाम गणेश सिंह कटायत। कुन ठाउँ हो घर? मेरो वार्ड नम्बर 12। ए, किन आउनुभएको आज खास? यो भुजेला खोलाले हामीलाई दुःख दिया हुनाले, पुरा हाम्रो घरतिर पानी पसिया हुनाले, होइन, सालसालै पिली छौँ हामी। कहिलेदेखि यो समस्या? यो समस्या 2 साल अगाडि गाउँमा पानी गयो, बिचमा पानी कम भरिएको भावले भएन। यो साल त पुरै नाश गर्यो, खेतीबारी हामीले एउटा पनि पाएन, होइन। के कारणले गयो? यो कारण के गयो भने त्यो पुल जो छ नि, पुल योजनाको सिधा बनाइदिए, भुजेला खोला सिधा बोक्थ्यो, अलि टेढो बन्ने हिसाबले त्यो माकाले ठेल भाद्यो, यो पानी उम्केर यहाँ आयो, यतै आयो, माथि पल्ट्यो। पल्टेपछि त त्यो पानी सिधा माथि बग्ने त होइन, पानी तलै बग्ने हो, माथि बग्ने त होइन। फेरि उसले पानी ठाउँ पाएर गाउँमा गयो पुरै। कति प्रभावित हुनुहुन्छ तपाईँहरू यहाँ? प्रभावित त भन्नाले 12-13, यो 11 होइन, 11 भरिएर पानी सिधै चढ्यो, 12-13 यो महाकाली जो छ नि, भुजेला खोला छ नि, पुरा समुद्र भएर गयो। 13-13 जस्तै पारिदियो, जो बिचको ठाउँ पायो नि, बग्ने ठाउँ, त्यो ध्वस्त पारेर गएको छ। ए, यो भुजेला खोलाको अवस्था यो कहिलेदेखि कहिले पुल बन्यो? यो पहिले सुरुमा पुल बन्दै गर्दा भयो कि पछि भयो? पहिला त महाकाली पीडित थियो हामी, महाकाली मात्रै डर्थ्यो। यो पुल योजना जो सुरु भयो नि त, त्यसपछि चाहिँ भुजेला खोलाको जाने बाटो भएन। ऊ त महाकाली ठेल माऱ्यो, उसले बग्ने कहाँ त, आखिर माथि बग्नु त भएन, पानी तल्लै बग्ने हो। त्यही उसले चाहिँ त्यो पानी गाउँमा गएर हामीलाई अप्ठ्यारो भयो। समस्या भएको 2 वर्ष भयो भन्नुभयो, अहिलेसम्म पनि यसको समाधानको लागि केही पहल कदमी भएको छ? अब पहल भनेको आज यो पहल गर्दैछ, अब यसको लागि के हुन्छ थाहा छैन। यहाँभन्दा अगाडि भन्नुभयो नि जनप्रतिनिधिहरूलाई, भने जनप्रतिनिधिहरूलाई भने भने त यस्तो आम भेला राखेन नि, तिनैवटाको आज राख्यो, होइन। पोल उहीका पनि आएका छन्, नगरपालिकाबाट आएका छन्, जिल्लाबाट आएका छन्, सबै आएका छन्, नेताहरू यहाँ छन् भने अब के गर्छन्? अब हेरौँ, अर्को साल पनि त्यही स्थिति आउँछ कि, होइन, यत्तिकै हो कि, खालि ठग्ने काम हो कि जनतालाई, त्यति हो मेरो भनाइ। ए, अब तपाईँ यो अब चाहिँ यो समाधान हुन्छ भन्ने विश्वस्त हुनुहुन्छ? विश्वस्त छैनौँ भने अब यो पछि अब 4 महिना बाँकी रहे, असार सुरु भयो, पानी पर्नु त असारमा पर्ने हो, 4 महिनामा केही काम हुन्छ भने हुन्छ, न त उयो दशा हो यहाँको, केही हुँदैन। ए, तपाईँको घरभित्र पस्ने पनि हुन्छ है? एकदम घरभित्र पानी पसिया छ मेरो। ए, के क्षति भयो तपाईँको? धान बाली पुरै नष्ट भयो, भित्र पानी पस्यो। क्षतिपूर्ति दिए कि दिएन? दिएन, एउटा पैसा पनि दिएको छैन। ए, कसैले पाएन गाउँमा? गाउँमा पायो कसै कसैले, त्यो संस्थाले दियो भन्दैछन्, होइन, 2 जना गणेश चुनेर दिएछ, अब त्यो हेरेर मान्छे हेरेर दिएछ। अब के भन्न चाहनुहुन्छ त? चाहनु त्यो बुनुहोस्, यो पानीको रोकथोक होइजाओस्, होइन, हाम्रो घरभित्र खेतीबारी नष्ट नगरोस् भन्ने, त्यति त्यो भने। कति वर्ष भयो बुवा हजुर यहाँ बसोबास गर्ने गर्दै आउनुभयो? गरे त हामी 2024 सालदेखिको। जस्तो 2024 सालमा केहीको डर थियो यस्तो? केही न, महाकाली उतै थियो, पस्दाभित्र यो अहिले आयो, महाकालीको डर थियो, त्यहाँ टचबन्ड बाँधेर महाकालीभित्र पसिया छ, जहिलेदेखि यो पुल बन्न सुरु गर्यो नि, त्यो दिनदेखि भुजेल गरेर खोलाले सताउँदैछ। 2024 सालतिर त्यस्तो डर त केही पनि थिएन, शान्त थियो, यो त जङ्गलै थियो, फेरि फडान भयो, जङ्गल यताउता गऱ्यो, मान्छेकै कारणले गर्दा भएको रहेछ नि त, मान्छेकै कारणले हुन्छ। समय दिनु, धन्यवाद।
दर्शकबिन, आज हामी भीमदत्त नगरपालिका वाडा नम्बर 11 आएका छौँ। बाढी पीडितहरूका आवाजहरू लिइरहेका छौँ। आउनुहोस्, उहाँहरू के भन्नुहुन्छ सुनौ। सर नमस्कार। नमस्कार। यहाँको नाम? मेरो नाम लक्ष्मीदत्त जोशी। कहाँ बस्नुहुन्छ? भीमदत्त नगरपालिका वार्ड नम्बर 12। म यही महाकाली नदीकै छेउमै बस्ने बाढी पीडित हो। कहिलेदेखि बसोबास गर्दै आउनुभएको? 2018 सालदेखि हो हाम्रो बुवाहरूले बस्दै आउनुभएको। सुरुवातका दिनहरूमा त्यस्तो बाढी यता गाउँमा पस्ने केही थियो त्यस्तो? सुरुवातको दिनहरूमा बाढी पस्ने थियो, तर अहिलेको स्थिति थिएन। पहिले सुरुवातमा न बाँध भएको, केही नभएको, खालि खुल्ला बाढी बगिरहन्थ्यो। त्यस पश्चात केही दिन पछिबाट साधारण सामान्य किसिमको रोकथामको लागि बाँधहरू यस्तोहरू बाँध्ने क्रम थियो, र महाकाली नदीमा प्रशस्त मात्रामा हालको भन्दा पहिलेको अवस्थामा धेरै नै पानी आउँथ्यो, तर यसरी विनाश चाहिँ भएको थिएन। यो चाहिँ के कारणले यसरी गाउँमा पानी पस्न थाल्यो? पहिला पानीको बहाव पनि बढी थियो, तर अहिले तुलनामा पानीको बहाव पनि कम छ, तर गाउँमा पानी के कारणले पस्न थाल्यो? गाउँमा पानी चाहिँ अहिले यो विकास निर्माणको कार्यहरू जुन सुरु भयो, भनौँ अहिले हाम्रो यो अहिले 4 लाइन जुन सडक बाटो निर्माण भइरहेको छ, यस बाटोले गर्दाखेरि हामी ढुक्क थियौँ कि अब चाहिँ यत्रो ठुलो हाइटमा बाँध पनि बन्यो, बाटो पनि बन्यो, सबै भयो, सब ठिक छ, अब हामी सुरक्षित छौँ भन्ने ठानेका थियौँ। तर कारणवश ठिक उल्टो भयो। किन भयो भनेपछि फुल आयोजना प्लस यसमा सम्पूर्ण इन्जिनियरहरूले स्थानीयवासीदेखि लिएर सबैसँगको र नालाको बहाव प्लस महाकाली नदीको बहावलाई ख्याल नगरिकन आफ्नो योजना बनाएर कार्य सम्पादन गर्यो। त्यसै कारणले गर्दाखेरि मेन चाहिँ अब महाकाली नदीमा बाढी आयो भने यो भुजेला खोलाको पुल जो बनेको छ त्यो सरासर गलत भन्नको कारणले गर्दाखेरि महाकाली नदीले भुजेला खोलाको पानी थुनिदिन्छ। सरासर त्यो पानी दक्षिण बग्ने उसमा उत्तर भएर पुरै पानी माथिबाट आउने पानी थुनिदिन्छ र अनि त्यो पानी बढी भएपछि गाउँ पस्ने र बाढीको पीडित त्यसै यही खोलाले गर्दाखेरि नै बढी भइराखेको छ। यो तपाईँ यो यहाँ समस्या देखा परेको कति वर्ष भयो सर? यो समस्या देखा परेको त अहिले पहिलेदेखि नै हो, तर अहिले बढी समस्या भनेको यो काम सुरु भएदेखि नै बढी समस्या देखिन लाग्यो हामीहरूलाई। अर्को कुरा, यो भुजेरा यो खोला पहिले चौडा रूपमा थियो, अहिले सिल भरिँदै जाँदा गयो। एकतर्फ खोला लाग्यो, अर्कोतर्फ सिल भरियो। त्यो भनौँ न त्यसको नजिक रहेको व्यक्तिहरूले त्यसलाई चाहिँ सानोतिनो बोट बिरुवाहरू लगाएर नर्सरीको रूपमा परिणत गरायो। खोला दुवै तर्फबाट थुनिँदै गएर त्यो खोला अहिले नहरको रूपमा परिवर्तन भएको छ, अनि पानी आउने पानी चाहिँ त्यसमा अटाउँदैन, अनि सिधै सरासर दायाँ बायाँ बाँधहरू केही नभएको कारणले त्यो गाउँ पसेर अनि बाढी लाग्ने मेन कारण त्यो भइराखेको छ। अहिले जुन त्यो पुल छ त्यो पुललाई सरासर बन्द गरेर सिधै यस खोलालाई त्यो अहिले हरिहर घाट भनौँ अथवा यो स्विमिङ पुल बन्दैछ, त्यो हाम्रो बैजनाथ मन्दिरभन्दा तल जुन पुल ठुलो पुल बनेको छ त्यस पुलको साइडबाट निकास गऱ्यो भने हामी चाहिँ बच्ने सम्भावना छ। होइन भनेपछि त्यही पुललाई निरन्तरता दिएर काम गर्ने हो भने फेरि पनि यो बाढीबाट हामी सधैँ नै वर्षै नै पीडित हुने सम्भावना छ। यहाँ सरकारवाला धेरै व्यक्तिहरू आएका छन्, अब चाहिँ यो समस्या समाधान हुन्छ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ? अब यो समस्या समाधान होला भन्ने उसमा कुरामा चाहिँ म विश्वस्त छैन। म पटक पटक प्रत्येक उसमा चाहिँ आउँदाखेरि उनीहरू आउँदाखेरि मलाई म त्यही छेउमै भएको त्यही नदीको उसमा चाहिँ छेउमै बसिराखेको र अनि पटक पटक नदी कहाँबाट आइरहेछ, यसरी भइरहेछ, यस्तो भइरहेछ र यस्तो गरौँ भन्दाखेरि कसैले पनि सल्लाह सुझावमा कुनैले पनि नगएको र अहिलेसम्म भनेका कुराहरू स्थानीयले भनेका कुराहरू कसैले पनि सुनेको मैले देखेको छैन। अहिले पनि अब सबै आएर कुरो त गरिरहेछन्, तर यो समस्या समाधान तुरुन्तै होला जस्तो लाग्दैन। तपाईँको घर जमिन आंशिक रूपमा डुबान पर्छ कि पुरै डुबान पर्छ? आंशिक रूपमा डुबान पर्छ। तपाईँको तल्लो मल्लोगर पुरै गाउँै हो कि आधा मात्रै? पुरै, यो हाम्रो एउटा डर्सरी नहर छ त्यसभन्दा पश्चिमपट्टि चाहिँ पुरै नै डुबान पर्छ।
अनि डुबान भयो भने क्षतिपूर्ति दिने सरकारवाला निकायहरूले केही राहत प्रदान गर्ने त्यस्तो गर्नुभएको छ? राहतको लागि नाम चाहिँ टोली बनाएर विभिन्न किसिमका टोलीहरू आउँछन्, तर यसपालि पनि आयो टोली। अहिलेसम्म राहत भन्ने कुरा 10-20 जनाले कसैले पाए होला, कसैले पाएकै छैन। ए के भन्नुहुन्छ त नेताहरू? नेताहरू हामी जुटाउँछौँ, तपाईँहरूलाई चाहिँ राहतको व्यवस्था गर्छौँ, हामी काम गर्दैछौँ भन्छन्। अब त्यो गर्दैछौँ र जुटाउँछौँ भन्ने कहाँसम्म हो त्यो थाहा छैन हामीलाई। ए यसै क्षेत्रका नेता अहिले नेपाल सरकारका गृहमन्त्री हुनुहुन्छ, यहाँ मार्फत के भन्न चाहनुहुन्छ? अब गृहमन्त्रीले पटक पटक अब के भनौँ, गृहमन्त्रीले नि के गर भन्नलाई चाहिँ आश्वासन चाहिँ ठुलो दिन्छन्, आश्वासनमा त्यत्तिकैमा सीमित छ अहिलेसम्म। समय दिनुभयो, धन्यवाद। धन्यवाद दर्शकबिन। आज हामी भीमदत्त नगरपालिका वाडा नम्बर 11 आएका छौँ। हामीसँग आधारभूत स्वास्थ्य सेवा केन्द्र वाडा नम्बर 11 कार्यरत अहेब हुनुहुन्छ, नरबहादुर टमाटा। आउनुहोस्, यहाँ बाणी पीडित भइसके पछाडि यहाँका धेरै नागरिकहरू बाणी पीडित हुनुहुन्छ, गाउँमा बाणी पसिसके पछाडि यहाँका जनताको स्वास्थ्य अवस्था के कस्तो रहन्छ, आउनुहोस् यस्तै यस्तै समसामयिक विषयमा उहाँसँग कुराकानी गरौँ। सर नमस्कार। नमस्ते सर, सन्चै हुनुहुन्छ? एकदम ठिक छ सर, हजुर एकदम ठिक छ। हामी यहाँ आयौँ, यहाँ मेन त समस्या बाढीको समस्या रहेछ, गाउँमा कस्तो रहेछ। हुन त अधिकांश रोगहरू पानीको कारणले गर्दा लाग्ने हुन्छन्, अनि यहाँको स्वास्थ्य अवस्था कस्तो रहन्छ? धन्यवाद हजुरलाई, मलाई यो दुई शब्द बोल्न दिनुभएकोमा हजुरलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त मेरो आधारभूत स्वास्थ्य सेवा केन्द्रको तर्फबाट पनि हजुरलाई चाहिँ म यहाँ स्वागत गर्न चाहन्छु। र यस भीमदत्त नगरपालिका वार्ड नम्बर 11 स्थिति भन्नुपर्दा बाढीको समयमा बाढी पीडितहरूको एकदमै कहालो लाग्दो चाहिँ स्थिति हुन्छ। त्यति बेला हामी वडा अध्यक्ष वडा परिवारसँग समन्वय गरिकन हामी स्वास्थ्यका विषयमा घर दैलो कार्यक्रम गर्छौँ, र त्यसमा एकदमै यस वर्षको त्यो स्थिति हेर्दा एक तलेसम्म पानी लगभग एक तलेसम्म पानी भरिएको अवस्था, र कसै कसैको अब दुई तले घर भएकोले माथि गए र कोही अन्ति विद्यालयमा यसरी जान पुगे, र त्यति बेला हामी पनि घर दैलो कार्यक्रम अनुगमन गर्न गयौँ स्वास्थ्यको विषयमा। र अन द स्पोट हामीले त्यहाँ उपचार गर्दा कमसेकम 23-24-25-26 यस्तो अवस्था रह्यो कि घरमा पानी भरिएको, एकदमै टम्म घरमा पानी भरिएको, र त्यहाँ आफ्ना खाद्य वस्तु लगायत अरू पशु र अरू सामग्रीहरू पनि त्यहाँबाट उठाउँदाखेरि अब 2-3 दिनसम्म पब्लिकहरू त्यो पानीमा एकदमै हात खुट्टा हिलोमा हात खुट्टा चाहिँ ऊ के अरे हिलोमा गएर त्यो एलर्जी जस्तो हुने र फङ्गल इन्फेक्सन हुने त्यस्तो किसिमको बिरामीहरू देखिए, र हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट औषधिहरू लगेर त्यहाँ वितरण गऱ्यौँ, र कसैलाई झाडा पाखाला र यसो गरेर बडा दयनीय अवस्था थियो। र अब मैले यो सुझावका रूपमा पनि के भन्न चाहेको छु भने 11 मात्रै होइन, तपाईँको 11, 12, 13 यहाँ चाहिँ नि यो यी वडाहरूमा खानेपानीको व्यवस्था नरहेको, र अब त्यो बाढी आएको बेलामा ह्यान्डपम्पहरू दूषित हुन्छ, ह्यान्डपम्पको पानी दूषित हुन्छ, र यो 11 हुन त सबै ठाउँमा हुनुपर्छ पानी, मतलब एकदम त्यो विधिहरू हुन्छन् यसलाई पानीलाई शुद्ध गर्ने विधिहरू हुन्छन्, त्यस्तो अब गाउँघरमा छैन पनि, यहाँ अब नलकाहरू पनि त्यति इन्फेक्टेड छैनन्, पानी छैन भन्ने एकचोटि देखाएको थियो, तर बाढी आएको बेलामा हुन्छ नै पानी दूषित हुन्छ, पानी दूषित भएपछि झाडा पाखाला टाइफाइड जस्ता एलर्जी जस्ता बिरामीहरू विभिन्न रोगहरू हुन्छन्, र अब यसको माध्यम चाहिँ अब पानी र खानाबाट हुने भएकोले अब पहिला त सर्वप्रथम खानेपानीको व्यवस्था हुनै पऱ्यो सर। खानेपानीको व्यवस्थाले गर्दा यहाँ धेरै रोगहरू कम हुन्थ्यो, न्यूनीकरण हुन्थ्यो भन्ने मलाई लागेको छ, र
यसै गरी अब आगामी दिनहरूमा पनि अब यहाँको स्थानीय पालिका र वडाहरूले अब समन्वय गरिकन स्वास्थ्यको विषयलाई चाहिँ उहाँले अब दैविक प्रकोप त छ नै, तर अब यो व्यवस्थापन जसरी पानी खानेपानीको यो युगमा त खानेपानीको व्यवस्था हुनैपर्छ, उसरी पनि अब इक्वा ट्याब्लेट हुन्छ अरू औषधि हुन्छ त्यो हालेर पनि खाने यहाँ चलन छैन। काठमाडौँतिर त हाम्रो छ, तर हाम्रो गाउँघरतिर त त्यही ह्यान्डपम्पको पानी चाहिँ प्रयोग गर्नुहुन्छ। र त्यही भएर म के भन्न चाहन्छु भने यहाँ स्थानीयहरू सबै हाम्रा स्थानीय बासिन्दाहरू सबैलाई पनि म जानकारी किन के दिन चाहन्छु भने अब जसरी भने पनि वडा अध्यक्षलाई गर्ने हो कि खानेपानीको छुट्टै निकाय हुन्छ कि के गरेर हुन्छ, यी वडाहरूमा जसरी 17 त छ तर यी वडाहरूमा पनि 11, 12, 13 खानेपानीको व्यवस्थापन हुनुपर्ने अति आवश्यक छ भन्ने मेरो सल्लाह सुझाव रहेको छ सर। जस्तो यो बाढीको बेला तब अरूको तुलना अरू समयको तुलनामा बढी बिरामीहरू आउँछन् होला उपचारको लागि तपाईँको वहाँ, त्यस कारण यहाँ औषधिहरू पाउन कत्तिको सहज असहज हुन्छ त्यति बेला, आपूर्तिको अवस्था के हुन्छ? औषधि त्यति बेला अब असार साउनतिर भदौतिर हुन्छ सर, त्यति बेला हाम्रो पुरानो स्टक औषधिको छँदै हुन्छ, फेरि नयाँ चाहिँ असोजतिर फेरि आइहाल्छ, र औषधिको त्यो अभाव हुँदैन। औषधि त पर्याप्त मात्रामा हामीले त्यो मलमहरू त्यो वितरण गरेकै थियौँ। कस्ता कस्ता रोगहरू फैलिन्छन् त्यति बेला? त्यति बेला हजुरको तपाईँको एलर्जी जस्तो भयो होइन, यसपालि त के हो त्यो एउटा किरा नै आयो भन्ने होइन, त्यो थियो त्यो चाहिँ एलर्जी हुने, र खुट्टामा पनि अब त्यो हिलोमा जाँदाखेरि खुट्टामा पनि एलर्जी हुने त्यस्तो किसिमको, र अब झाडापाखाला 2-3 अलिक कसै कसैलाई झाडापाखाला एकदमै महामारीको रूपमा त होइन, त्योबाट बस्ने उपायहरू कसरी रोकथाम तथा नियन्त्रण गर्ने त्यसको लागि सर अब त्यही हो, एउटा त पानी शुद्धिकरण गर्ने, फेरि खाना पनि होइन अब बासी खाना र यो झिङ्गाबाट रोकथाम गर्नु पऱ्यो, खानपिनमा एकदमै होइन पानी लगाइत लिएर खाने चिजहरूमा होइन, अनि फोहोरमा जसरी खाना बनाउँदा पनि हात धोएर होइन हात धोएर खाना बनाउने, हात भाँडाकुँडा धोएर खाना बनाउने, फोहोर छोएपछि हात धुने, अब यो हात धुने प्रक्रिया छ हाम्रो कमसेकम यो 5-6 विधिद्वारा छ, त्यो नभए पनि अब मिची र हात धुने, अब हात नधुनाले पनि कमसेकम धेरै प्रकारका बिरामीहरू निप्त्याउँछन्, र यो सरसफाइमा पनि ध्यान दिने, हामी समुदायमा हात धुने तरिकै बताएर चाहिँ हामी सिकाउने गर्छौँ। त्यसलाई चाहिँ पहिला अब यो रोग लाग्नुभन्दा उपचार गर्नुभन्दा पहिला चाहिँ प्रिभेन्सन गर्नुपर्छ, रोकथाम गर्नुपर्छ भन्ने कुराहरू हामी घर दैलोमा गएर हामी त्यो दिने गर्छौँ होइन। समय दिनुभयो यसको लागि धन्यवाद। हजुरलाई पनि धन्यवाद। नमस्कार सर। नमस्कार। नमस्ते। तपाईँको नाम? मेरो नाम लाल परी, भीमदत्त नगरपालिका वार्ड नम्बर 13 पिप्रैया। यहाँ पनि बाढी पीडित हुनुहुन्छ, कहिलेदेखि समस्यामा बस्नुभयो? हामी त 2078 सालको बाढीमा पनि मेरो भन्नाले 2 दोकान थियो, त्यो पनि गएको हो। अहिले साल पनि भन्नाले मैले 5-6 कोठा त्यहीँनिर घर बनाएँ, त्यो अहिले पनि तलको जग चाहिँ काटिहालेँ। अहिले साल क्षतिपूर्ति पाउनु भयो कि नि? क्षतिपूर्ति हामीले पाएको छैन, हामीले पाउने पनि होइन। 78 सालको बाढीमा पनि मैले जिल्ला प्रशासन मन्त्रालयसम्म हर जग्गा दिएको हो, त्यो पनि मैले फिर्ता लिएर आएँ। अब मलाई 2000 लगेर जाए पनि 2000 मेरो के गर्ने, हामीले बाढी पीडितै बनाउनु पर्छ भनेर मैले लिएर आएँ। अनि यो समस्या समाधानको लागि यहाँले के गरिराख्नु भएको छ पहल कदमी? अहिले भन्नाले जहाँसम्म होस् हो यहाँबाट बाँध राम्रोसित हुनु पऱ्यो होइन, त्यहीकै लागि हो आएको हामी। किन हुन्छ यो? पहिला पनि हुन्थ्यो कि पछिल्लो समय छैन? यो भन्नाले जहाँ यो पुल 4-लाइन पुल लाग्नु लाग्यो त्यही हिसाबमा भन्दा तलतिरबाट साइडबाट महाकाल जाने बनाएन, त्यसले तल महाकालीको पानी भन्दा भुज्यालो घाटमा थुनेर माथिबाट बब्लिङ गरेर तल जाने। त्यो मानवीय विकासको कारणले गर्दा मानिसले नै क्षति भयो। ठिक अब चाहिँ के भन्न चाहनुहुन्छ सरकारलाई? अब सरकारलाई के भन्न चाहन्छु, हामीलाई भने जसरी पनि बाँध राम्रोसित बनाउनु पऱ्यो होइन। अहिले जीव जात भन्नाले खेती पनि सबैको भन्नाले प्रभावित भएको छ, यस्तै खेतमा बालु फालेको छ, अहिले खेती लगाउनु पनि सकिन्न, त्यस्तै छ। ए हस्, समय दिनुभयो, धन्यवाद। ल धन्यवाद। यो बगाएर ल्याए
दर्शकबिन, कार्यक्रम जनपेक्षा समयद्वेर हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्छ हेरेर सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य पनि नभुल्नुहोला। म कार्यक्रम प्रस्तोता प्रेम बोगटी अनि क्यामेरामा विजय जोशीका साथ बिदा हुन्छु। हस्त नमस्कार। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।